नमस्ते। आज लकडाउनको 58 दिन जेठ 8 गते बिहीबार आज फेरि आएँ स्वास्थ्य सम्बन्धी विषयवस्तु लिएर, किनभने लामो उमेर भनेको स्वास्थ्यसँगै सरोकार राख्ने विषय भएकोले त्यसकै सेरोफेरोमा आजको विषयवस्तु केन्द्रित छ। र टाइटलमा तपाईँले हेरिहाल्नुभयो आजको टपिक्सको बारेमा, संसारमा सबभन्दा लामो उमेर बाँच्ने जापानिज, यिनीहरू सरदर 86 वर्ष बाँच्छ, यसमा महिला 88 वर्ष बाँच्छ भने पुरुष 84 वर्ष बाँच्छ। र यसरी एभरेजमा यिनीहरू 86 वर्ष बाँच्ने संसारको सबभन्दा लामो उमेर बाँच्ने नागरिक हो यिनीहरू। किन जापानिजहरू मात्र यति लामो बाँच्छ, हामी किन बाँच्दैनौँ? हामी चाहिँ 72 वर्ष छ, हामीभन्दा झन् 14-15 वर्ष यिनीहरू बढी बाँच्छ, त हामी पनि बाँच्न सक्छौँ। यसमध्ये कति कुराहरू अवलम्बन गरेर अपनाएर हाम्रो दैनिक जीवनमा यसलाई लागू गरेर हामी पनि त आफ्नो जीवन लम्ब्याउन सक्छौँ र अरूलाई जीवन लम्ब्याउने किसिमको जानकारी पनि सेयर गर्न सक्छौँ। त्यसैले यो भिडियो भनेको तपाईँको लागि, मेरो लागि, अथवा अरू सबैको लागि, अरू धेरैको लागि, सबैको लागि, धेरैको लागि नै, सबैको लागि नै उपयोगी भएकोले गर्दाखेरि यो अरूलाई पनि जानकारी गराउनको लागि यसलाई सेयर गरिदिनुहोस्। सेयर राम्रो चिज बाँड्दाखेरि पुण्य नै हुन्छ, प्रशंसा त पाइन्छ नै, एउटा सत्कर्म हो। त्यसैले यो मेरो अनुरोध छ, यो सबैलाई जानकारी गराउने हामी प्रयास गरौँ र हामी नेपाली पनि लामो उमेरसम्म सुखीसँग खुसीसँग बाँच्ने किसिमको एउटा वातावरण बनाउन सकौँ। त जापानमा लगभग 20 लाख जति, 20 लाख दुई जनसङ्ख्याको लगभग 2% जति 90 वर्षभन्दा माथिको मान्छेहरू छन्। यति धेरै चाहिँ 90 वर्षभन्दा माथिको मान्छेहरू भएको देश चाहिँ जनसङ्ख्याको अनुपातमा सम्भवतः संसारमा सबभन्दा बढी यही नै हो। त यसरी बाँच्नुको पछाडिको रहस्य भनेको धेरै छ यसमा। त यसमध्ये अब कति कुरासम्म म राख्न सक्छु, अब यसो कुरा म राख्छु। र एउटा कुरा हो यिनीहरूको खानपान, यिनीहरूको खानपान यति स्वस्थ खानपान छ यिनीहरूको, यति सन्तुलित खानपान छ यिनीहरूको, यति टाइमली खानपान छ यिनीहरूको, यति सही क्वान्टिटीमा यिनीहरू खान्छन् कि त्यो कुरा हामीले अपनाउन सक्यो भनेदेखि 50% समस्या त यहीँ समाधान हुन्छ। यिनीहरू एकदम समयमा खान्छ, बिहान लगभग 7 देखि 8 बजेसम्म बिहानको यिनीहरूको जो ब्रेकफास्ट खान्छ, 12 देखि 1 बजेसम्ममा यिनीहरूले लन्च खान्छ र 6 देखि 7 बजेको बिचमा यिनीहरूको डिनर हुन्छ। र सधैँ यो टाइमलाई यिनीहरूले मेन्टेन गरिरहेको हुन्छ। यो टाइम टेबलमा उनीहरूको चाहिँ कहिले 1 बजे, कहिले 2 बजे, कहिले 3 बजे, कहिले 4 बजे, यी यस्ता किसिमको चाहिँ ए ऊ छैन। एकदम जसरी यिनीहरूको चाहिँ व्यवहारमा पङ्क्चुअलिटी छ, एउटा पङ्क्चुअलिटी छ, त्यस्तै किसिमको खानपानमा पनि त्यो पङ्क्चुअलिटी यिनीहरूले काम गरेको छ। त यिनीहरू एउटा समयमा खाना खान्छन् र त्यो एउटा कारण पनि हो। र यिनीहरू खाना खाँदाखेरि धेरै खाँदैनन्, यिनीहरूको यो के भनाइन्छ भने, यिनीहरूको भनाइ नै छ, हाची हारा बुम्मे भनेको, हाची हारा बुम्मे भनेको पेटको 80% मात्रै खानु, 20% खाली राख्नु, 10 भागमा 8 भाग मात्रै खानु, पेटलाई 8 भाग मात्रै भरिनु, 2 भाग खाली राख्नु। त यो 2 भाग के को लागि, पाचन प्रणालीलाई सक्रिय गर्नको लागि, खाना खाएर होइन कि खाना पचाएर खाना शरीरमा चाहिँ पौष्टिक तत्त्व चाहिँ प्राप्त गर्न सकिने भएकोले गर्दाखेरि यो धेरै खाएर होइन, धेरै पचाएर, धेरै पच्ने वातावरण बनाउनको लागि के गर्नु पर्थ्यो भने, त्यहाँ त्यो मिसिन चल्नको लागि त्यो त्यहाँको चाहिँ जुन यो पाचन स्राव छ, पाचन एउटा चाहिँ लिक्विड छ, डाइजेस्टिभ फ्लुइड जुन छ, त्यो फ्लुइड निस्किएर त्यसले काम गर्न सक्ने किसिमको स्पेस त्यहाँ हुनु पर्यो। त्यो स्पेस भयो भने मात्रै, त्यो खाली ठाउँ भयो भने मात्रै अनि सक्रिय रूपमा हाम्रो पाचन प्रणालीले काम गर्ने भएकोले गर्दाखेरि टन्न खाने होइन, यो 80% मात्रै खानुपर्ने उनीहरूको बच्चैदेखि स्कुलमै त्यो सिकाइन्छ। र यिनीहरूको चाहिँ एउटा चाहिँ उखानै छ नि, मैले भनिहालेँ, हाची हारा बुम्मे भनेर, त्यो किसिमले खाने भएकोले गर्दाखेरि यिनीहरू ओभर इटिङ भनेको कहिले हुँदैन। यिनीहरूको
बढी कहिले खाँदै खाना खाने एकदम कम खाने। यिनीहरू बास भन्ने हो भने अमेरिकन भन्दा 1,100 क्यालोरी कम खान्छ। अमेरिकनहरू लगभग 3,800 क्यालोरी खान्छ भनेदेखि जापानिजहरू 2,600 चान्जुन क्यालोरी, लगभग 2,700 क्यालोरी पनि मुस्किलले खान्छ। 2,650 को हाराहारी भनेपछि अमेरिकन भन्दा झन्डै झन्डै 1,100 क्यालोरी कम खाने भएकोले गर्दाखेरि यिनीहरूमा मोटोपन भन्ने छैन। ओबेसिटी भन्ने हो, ओबेसिटी भनेको जापानमा 3.5% मात्रै हो, 3.5% मात्रै ओबेसिटी, र अमेरिकामा 42% ओबेसिटी छ। अनुमान गर्नुहोला कति मान्छे अस्वस्थ छन् अमेरिकामा है। र ब्रिटेनमा 28.7%, ब्रिटेनको कुरा गर्ने हो भने 28.7% मान्छे चाहिँ त्यहाँ चाहिँ ओबेस, ओबेसिटी, ओबेस भनेको कि ओभरवेट भन्दा नि बढी। यो वेटहरू कसरी चाहिँ क्यालकुलेट गरिन्छ भने एउटा सानो कुरा राखिहालौँ, तपाईँलाई पनि यो जानकारी मूलक हुनसक्ला। त्यो बिएमआई भन्छ, बडी मास इन्डेक्स। बडी मास इन्डेक्स भनेको अब हाम्रो शरीरको वजन जति छ त्यो वजनलाई हाइटले, हाइट मिटरको हाइटले, सेन्टिमिटरले त्यसलाई, सेन्टिमिटरले त्यसलाई चाहिँ भाग गरिदिने, सेन्टिमिटरले, सेन्टिमिटर इन्टु सेन्टिमिटर। तपाईँको वेट छ, जस्तै 70 किलो वेट छ भनेदेखि अब हाइट 170 सेन्टिमिटर छ भने 170, 70 वेट भयो, 170 हाइट भयो, 170 वेटलाई हाइट 170 बाई 170 इन्टु 170ले गर्दाखेरि कति आउँछ त्यो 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 चाहिँ तपाईँको बिएमआई हुन्छ। अनि बिएमआई भनेको 18 भन्दा कम भयो भने अन्डर वेट भयो होइन, 18.5 भन्दा कम भयो भने, 18.5 देखि 25 सम्म भयो भने त्यो नर्मल भयो, 25 भन्दा माथि 30 सम्म भयो भने ओभर वेट भयो, 30 भन्दा माथि भयो भने त्यो ओबेस भयो। त्यो ओबेस भनेको त्यो ओभर वेट भन्दा पनि अझ ओभर वेट। त्यस्तो जनसङ्ख्या, त्यस्तो मान्छेको सङ्ख्या भनेको जापानमा मात्र 3.5% छ भने अमेरिकामा 42% छ। त्यसले गर्दाखेरि यिनीहरू ओभर वेट तपाईँले मुस्किलले कोही देख्नुहुन्छ त्यहाँ। वेट ओभर वेट भएको मान्छे अथवा ओबेस भएको मान्छे पनि उसले कामै पाउँदैन, त्यहाँ त कामै गर्न नसक्ने किसिमको शारीरिक संरचना हो त्यो शरीर हो त्यो। त्यसले गर्दाखेरि एक अरू केटीहरू ओभर वेट हो भने त सिद्धि उनीहरूको जिन्दगी, जिन्दगीभर चाहिँ कुवारा अविवाहित भएर बस्नुपर्ने अवस्था आउँछ। काम पाउ काम पनि पाउँदैन, केटो पनि पाउँदैन, यस्तो छ जापानको सोसाइटी भनेको। त्यसले गर्दाखेरि यो भने खानपानकै एउटा चाहिँ कारण पनि हो। थोरै खान्छन्, खानुपर्ने थोरै त, अब 2,700 क्यालोरी भनेको अब थोरै नै त भन्नु पऱ्यो, अब 3,800 को तुलनामा होइन, अझ भन्यो भने त्योभन्दा कम खाए पनि केही फरक पर्दैन, 2,200 क्यालोरीले पनि पुग्छ अब शरीरलाई। त यो एउटा कारण हो। अनि उनीहरू खाँदाखेरि भनेको चाहिँ बडो चाहिँ सन्तुलित तिनीहरूको भोजन हुन्छ, यिनीहरूको चाहिँ गरिष्ठ भोजन चिल्लो चाप्लो भनेको, अथवा चाहिँ यिनीहरूको बढी चाहिँ नुनिलो भत्ता अथवा चाहिँ स्पाइसी यस्तो पच्न गाह्रो भन्ने चिज होइन। यिनीहरूको सबभन्दा मेन पार्ट यो खानपानमा भेजिटेबल, सी फुड हुन्छ, राइस हुन्छ होइन, यो ब्रेड सेट भन्ने यिनीहरूको कल्चरमा छैन, पिज्जा सिजा, हटडग, बर्गर सर्गर, स्यान्डविच भन्ने किसिमको चिजहरू, यो सबै जङ्क फुड हो। त यिनीहरू यो जङ्क फुड पनि खाँदैन, यस्तो जङ्क फुडहरू। त यिनीहरूको राइस मेन हो, त्यसमा भेजिटेबलहरू, सी फुडहरू, फ्रुट्सहरू, अन्त डेरी प्रोडक्ट पनि धेरै खाँदैन जापानिजहरू। वास्तवमा भन्ने हो भने डेरी प्रोडक्ट पनि स्वास्थ्यको लागि धेरै राम्रो चिज होइन भन्ने कुरा विज्ञानबाट प्रमाणित भइसकेका छ। हामी हाम्रो मान्यताको कुरा गर्छौँ होइन, मान्यता आफ्नो ठाउँमा होला, तर विज्ञान भनेको विज्ञान हो, प्रमाण भनेको प्रमाण हो, एक्सपेरिमेन्ट भनेको एक्सपेरिमेन्ट हो। यसबाट प्राप्त जुन एउटा चाहिँ तथ्याङ्क छ त्यसको आधारमा कुरा गर्दाखेरि यो डेरी प्रोडक्ट, दुध, दही, जन्य चिज पनि हाम्रो स्वास्थ्यको लागि यति राम्रो चिज होइन। यसले पनि क्यान्सर, हार्ट प्रब्लम जस्ता खतरनाक रोगहरू निम्त्याउनमा पनि यिनीहरूको भूमिका हुने भएकोले गर्दाखेरि यस्ता चिज पनि नखाने किसिमको एउटा चाहिँ मान्छेहरू थुप्रै छ संसारमा, जसलाई भेगान भन्ने गरिन्छ। युरोप, क्यानाडा, अमेरिकातिर अहिले भेगान भन्ने, यो भेजिटेरियन होइन, भेजिटेरियनले त मा दुध दही खान्छ, यिनीहरूले त दुध दही भनेको अथवा दुग्धजन्य चिज केही पनि, अथवा जनावरबाट लिएको चिजहरू, पशुजन्य चिजबाट, जनावरबाट लिएको चिज केही पनि खाँदैन, सबै चाहिँ यो प्लान्ट बेस्ड चिजहरू मात्रै खाने हो यिनीहरूले। त्यस्तो किसिमको एउटा चाहिँ समुदाय पनि छन् अहिले। कारण के हो भनेदेखि यो अब प्रमाणित भइसकेका छ, दुध दहीको धेरै प्रयोग पनि ठिक होइन। त्यसले जापानिजहरूको लामो उमेर बाँच्नुको पछाडि एउटा कारण के हो भने यिनीहरू दुध दही पनि
यिनीहरूतिर खानपानमा यो चाहिँ हुँदैन। अब यदा कदा थोर बहुत अर्कै कुरा हो, होइन भनेदेखि यिनीहरूको जुन ट्रेडिसनल खाना हो त्यसमा चाहिँ यिनीहरू त्यस्तो चिजहरू खाँदैन। अनि जापानिजहरू अर्को कारण हो, जापानिजहरू चाहिँ ग्रिन टी, ग्रिन टी यिनीहरू रेगुलर खान्छ, दिनको कैयौँ कप ग्रिन टी खान्छ। अब रेस्टुरेन्टमा गयो भने सुरुमा हामी यहाँ पानी दिन्छौँ, तर त्यहाँ चाहिँ के भन्छ ग्रिन टी दिने गरिन्छ, त्यो पनि निःशुल्क, फ्री अफ कस्ट, कुनै यसको पैसा पर्दैन। अब घरमा जाउँ, सुरुवात कसैको घरमा चाहिँ अब गयो भने उसको अतिथिलाई सत्कार गर्ने भनेको, पाहुनालाई सत्कार गर्ने भनेको सुरुमा चियाबाट हो। त हाम्रो जस्तो दुध चिनी राखेर गुलियो बनाएर रङ कडा गरेर बनाएको चिया होइन, यो ग्रिन टी हो अथवा उलन टी हो। त्यो स्वास्थ्यको लागि अति राम्रो चिज हो, यसले तपाईँको इम्युनिटी पावर पनि एकदम बढाउँछ, स्किनलाई पनि धेरै राम्रो गर्छ, पाचन प्रणालीलाई पनि धेरै राम्रो गर्छ। तपाईँको ओभरअल तपाईँको चाहिँ ट्युनिङ, भित्री शरीरको इनर इन्टरनल ट्युनिङ जुन हुन्छ यो गराउने काम गर्छ। भनिन्छ चियामा 700 किसिमको यो चाहिँ बेनिफिसियल उपयोगी रसायनहरू पाइन्छ अरे। अब त्यो बनाउने तरिका हामीले गलत भएकोले गर्दाखेरि त्यो कुरा सबै हामी खत्तम पारिदिन्छौँ। अनि त्यसमा निकोटिन र कफिनको मात्रा चाहिँ बढाइदिन्छौँ, जुन नभएको चिज हो। त्यसलाई ओभर कुकिङ, ओभर बोइलिङ भयो भनेदेखि यस्ता चाहिँ नकारात्मक चिजहरू चियामा बन्न थाल्छ, र त्यस्तो चिया चाहिँ हाम्रो यहाँ खाने चलन भएकोले गर्दाखेरि चियाको बारेमा यहाँ भ्रम पनि छ, चियाको बारेमा यहाँ धेरै बेफाइदा पनि छ यहाँ। तर उनीहरूको चिया खाने तरिका भनेको एकदम वैज्ञानिक छ, र उनीहरू चाहिँ दिनमा कैयौँ कप चिया खान्छ, र यो पनि एउटा प्रमुख कारण हो जापानीहरू स्वस्थ निरोगी र दीर्घजीवी हुनुको पछाडि। र अर्को कारण हो यिनीहरूको टब बाथ, हट बाथ, सावर होइन, हट बाथ, टब हुन्छ। त्यो टबमा यिनीहरूले 40, 41, 42 डिग्री सेन्टिग्रेडसम्मको तातो पानी त्यहाँ जम्मा गर्यो, अनि त्यसमा चाहिँ डुब्ने 15-20 मिनट मजाले आरामसँग त्यहाँ डुब्ने, र पसिना पसिना निकाल्ने, पसिना पुरा स्वेटिङ गर्ने। अनि त्यसपछि अनि फेरि एउटा जापानिज किमोनो भन्ने हुन्छ, गाउन जस्तो ढक्क झ्याप्प ओढ्छ, एउटा चाहिँ सिरक जस्तै हुन्छ त्यो पातलो, पछि ओढ्यो, ओढेपछि अनि 15-20-25 मिनट फेरि त्यत्तिकै आराम गर्यो। त्यो साउनामा बसे जस्तो हुन्छ शरीर, सर्वत्र शरीरबाट पुरा पसिना पसिना निस्किन्छ, शरीर चाहिँ निथुक्यो एकचोटि चाहिँ त्यहाँ भातमा नुहायो, अर्कोचोटि फेरि चाहिँ पसिनाले नुहाउँछ। त यस किसिमले गर्दाखेरि उनीहरूको विकारहरू जुन छ सब शरीरबाट निष्कासन हुन्छ, रक्त सञ्चार एकदम स्मुथ हुन्छ, जोइन्ट्सहरू एकदम फ्लेक्सिबल हुन्छ, र यसले तपाईँलाई निरोगी र रोग मुक्त बनाउनको लागि धेरै ठुलो भूमिका खेल्छ। त्यही यो टब, हट बाथ, सावर होइन हट बाथ, फेरि यिनीहरूले यो बिहान लिँदैन, यो बेलुका लिन्छ सुत्नुभन्दा अगाडि अथवा खाना खानुभन्दा अगाडि यिनीहरू लिन्छ, बस त्यसपछि अनि मजाले चाहिँ एक निन्द्रा हुन्छ। त यस्तो जापानमा फेरि यो चाहिँ हट स्प्रिङ भन्नेहरू, हट स्प्रिङ पनि प्रशस्त संसारमा, सायद मलाई लाग्छ जापानमा सबभन्दा बढी हट स्प्रिङ भएको देश हो, किनभने म पनि त्यहाँ 6 वर्ष मैले बिताएकोले गर्दाखेरि, र विषयवस्तु पनि मैले जापानिज नै मैले रोज्नुको कारण पनि के हो त्यो, त्यहाँको बारेमा मलाई केही अनुभवहरू भएकोले गर्दाखेरि, आफ्नो प्रत्यक्ष त्यहाँ देखेकोले भोगेकोले पनि म यो विषयलाई मैले छानेको हुँ। र त्यहाँ यो हट स्प्रिङहरू, प्रशस्त हट स्प्रिङहरू छ, अनि त्यहाँ ढङ्ग रिसोर्टहरू बनाइएको छ, मान्छेहरू रेगुलरली त्यहाँ जान्छन् र जान्छन् त्यहाँको चाहिँ हट स्प्रिङमा मजाले चाहिँ बस्छ, स्किनको लागि धेरै राम्रो। त्यहाँ विभिन्न किसिमको मिनरल पाइन्छ, त्यो चाहिँ तातो पानी जमिन मुनिबाट आएको जुन तातो पानी हुन्छ त्यो तातो पानीमा, र त्यो स्वास्थ्यको लागि धेरै उपयोगी हुन्छ। र यो नुहाउँदाखेरि उनीहरू फेरि टोटल्ली हामी जस्तो चाहिँ अन्डरवेयर पनि हुँदैन, शरीरमा केही हुँदैन, पुरा निर्वस्त्र हुन्छ। अब त्यो कल्चरै हो, अब त्यो अन्यथा मान्ने र गाह्रो मान्ने भनेको, सुरु सुरुमा त अब हामी जस्तोलाई गाह्रो त हुन्छ, अलिकति असहज त हुन्छ, तर एकचोटि हो दोस्रो चोटिदेखि त्यही फेरि युज टु भइहाल्यो, त्यसपछि त्यो एकदम नङ्गे बाबा भए जस्तै मजाले त्यहाँ चाहिँ गर्न सकिन्छ। त्यो एउटा चाहिँ रमाइलो अथवा यो अनयुजल, बाहिरी संसारको हिसाबले हेर्दाखेरि बाहिरी दुनियाँको चाहिँ तुलना गर्दाखेरि यो एउटा चाहिँ विशेष किसिमको एउटा चाहिँ उनीहरूको एउटा कल्चर हो यो, र त्यसरी नुहाउने गर्छ त्यहाँ। र त्यो पनि एउटा कारण हो यिनीहरूको चाहिँ उमेर चाहिँ लामो हुनुको पछाडि। र अर्को हो यिनीहरूको चाहिँ के हो भने पब्लिक ट्रान्सपोर्ट सिस्टम जुन छ नि, बडो चाहिँ एकदम चाहिँ उपल्लो दर्जाको छ। सहरतिर जुन सिटीतिर अर्बन एरियातिर
यो त मेट्रोपोलिटन सिटी टोकियो भयो, ओसाका भयो, नागोया भयो, कोबे भयो, योकोहामा भयो, नारा भयो, यस्ता यस्ता जुन सिटीहरू छ नि, यो लगभग 60% भन्दा बढी मान्छे त सिटी एरियामै बस्ने गर्छ। यत्रो पन्छीहरू छन् सिटी एरियामा बस्ने भने यिनीहरू आफ्नो प्राइभेट भेहिकल युज गर्दैन, कतिको छँदा पनि छैन, किन्न गाह्रो होइन, किन्न त कुनै यत्तिको भनौँ भनेर चाहिँ 1.5-2 महिनाको तलब भयो भने एउटा नयाँ कार किन्न पाउँछ सक्छ। हामी यहाँ जिन्दगीभर काम गर्ने हो भने एउटा कार किन्दैन है, बडो धौधौ हुन्छ भने त्यति सजिलै त्यहाँ गए। साइकिल किन्नु भने पनि भन्दा नि सजिलो छ त्यहाँ गाडी किन्नु भनेको, तर त्यो नसकेर होइन कि त्यो गाडी किन्दाखेरि राख्नको लागि पार्किङ गर, फ्युल चाहियो, फेरि त्यो जाममा बढी पर्छ त्यहाँ। तर पब्लिक ट्रान्सपोर्ट जुन हुन्छ है, पब्लिक ट्रान्सपोर्टलाई चाहिँ प्रायोरिटीमा राखेको हुन्छ, त्यहाँ प्रायोरिटी बेसिसमा राखेको हुन्छ, त्यहाँ चाहिँ कसैले त्यसलाई चाहिँ छेक्न पाउँदैन, त्यहाँ त्यो सरर जान्छ र त्यसको आफ्नो रुट हुन्छ, ट्र्याक हुन्छ, त्यही ट्र्याकबाट अरू कसैले त्यसमा चाहिँ त्यो ट्र्याक युज गर्न पाउँदैन, त्यो पब्लिक ट्रान्सपोर्टको लागि मात्रै हुन्छ। त्यहाँ तिनीहरू ठाउँ ठाउँमा रोक्छ, रोक्दै पनि लिएर जान्छ, र चाँडो पनि हुन्छ र सस्तो पनि हुन्छ, एकदम टाइम टेबल भनेको भन्नुहोस् तपाईँको 1 मिनट पनि तलमा, 1 मिनट ठुलो कुरा हो, केही सेकेन्डको कुरा हो, 40-50 सेकेन्ड पनि ढिलो हुँदैन, ढिलो हुँदैन कहिलेकाहीँ भयो भने होइन भने 1 मिनटको पनि ढिलो चाँडो हुँदैन, त्यो किसिमको टाइम भनेको टाइम हो त्यहाँ चाहिँ, न चाहे त्यो ट्रेनको कुरा गरौँ, चाहे त्यो पब्लिक बसको कुरा गरौँ, र यस्ता चाहिँ ट्रान्सपोर्टेसन सिस्टम चाहिँ एकदम चाहिँ इम्प्रुभ भएको ठाउँ भएकोले गर्दाखेरि उनीहरू चाहिँ यो सहरमा बस्ने मान्छेहरू प्रायः पब्लिक गाडीमै, पब्लिक ट्रान्सपोर्टेसनमै यिनीहरू ट्राभल गर्ने भएकोले, अब 60% मान्छेले चाहिँ आफ्नो प्राइभेट कार छैन, ट्राइभ युज गर्दैन, भए पनि त्यस्तो अवस्थामा पब्लिक ट्रान्सपोर्ट युज गर्छ भनेपछि यसले के गरिदियो भनेदेखि, अब त्यहाँ बस स्टपसम्म आउन अथवा ट्रेन स्टपसम्म आउनको लागि त हिँड्नु पऱ्यो, त्यसले गर्दा यिनीहरूको हिँड्ने जुन छ खुब हिँड्छन्, पब्लिक ट्रान्सपोर्टमा ट्राभल गर्ने भएकोले यिनीहरू खुब हिँड्छ। र फेरि यिनीहरूको अर्को एक्सर्साइज गर्ने जुन कल्चर छ नि, एक्सर्साइज बच्चैदेखि स्कुल लेभलदेखि नै यिनीहरूको चाहिँ एउटा एक्सर्साइज कल्चर यिनीहरूलाई चाहिँ सिकाइदिएको हुन्छ। एक त स्पोर्ट्स भन्ने जुन एउटा चाहिँ सब्जेक्ट यिनीहरूको क्यारिकुलममा बडो चाहिँ प्रायोरिटीका साथ राखिएको हुन्छ, र यिनीहरूले चाहिँ रेगुलर त्यसलाई चाहिँ प्र्याक्टिसमा पनि ल्याइ पनि रहेको हुन्छ। हाम्रो त चाहिँ यहाँ चाहिँ स्पोर्ट्स डे भयो एक दिन हुन्छ वर्षमा, त्यो चाहिँ अरू दिन हुँदैन स्कुलमा, त्यहाँ त्यो होइन, त्यहाँ एभ्री डे अलमोस्ट एभ्री डे यस्तै त्यहाँ चाहिँ त्यो क्लासै नै हुन्छ, त्यो स्पोर्ट्सको गेमै हुन्छ त्यहाँ, त्यो त्यसले गर्दा बच्चैदेखि यसलाई स्पोर्ट्समा चाहिँ यसलाई फ्यामिलियर बनाइएको हुन्छ। र अनि अर्को उनीहरूको स्कुल लाग्नु अगाडि एउटा चाहिँ ऊ हुन्छ, हाम्रो यहाँ राष्ट्रिय गान भने जस्तै त्यहाँ पनि के हुन्छ भनेदेखि राष्ट्रिय गान पनि हुन्छ, र अर्को के हुन्छ भने थाइसो भन्छ, रेडियो थाइसो, काम गर्ने ठाउँ पनि हुन्छ, खास गरिकन फिजिकल वर्क गर्ने ठाउँहरू हुन्छ नि त्यस्तोमा चाहिँ कम्पलसरी हुन्छ नै, कति अफिसहरूमा पनि हुन्छ, स्कुलहरूमा पनि हुन्छ, यस्ता ठाउँमा चाहिँ रेडियो थाइसो भन्छ, रेडियोबाट एउटा एक्सर्साइजको चाहिँ ऊ बजाइने धुन बजाउने, अनि त्यसपछि त्यसकै त्यही धुनकै धुन अनुसारै अनि एक्सर्साइज गर्ने, यो किसिमको एउटा कल्चर छ, रेडियो रेडियो थाइसो भन्छ, त्यो बच्चैदेखि स्कुल लेभलदेखि पछि काम गर्ने ठाउँमा आउँदाखेरि पनि यो किसिमको एउटा चाहिँ कल्चरको विकास भएकोले गर्दाखेरि उनीहरू चाहिँ त्यो किसिमको एक्सर्साइजमा पनि यिनीहरू चाहिँ एक्टिभ भइरहेको हुन्छ, त्यसले गर्दा पनि यिनीहरूको शरीर चाहिँ भद्दा हुन पाउँदैन, एउटा यो पनि कारण भयो। अनि अर्को यिनीहरूको यो कुहाएर बनाएको खानेकुराहरू हुन्छ नि, फर्मेन्टेड फुड भन्छौँ, यो 1909 इस्वी सम्बत 1909 जर्मनको एउटा मेडिकल डक्टर इमिल कोचर, EMILKOCHER, इमिल कोचर भन्नेलाई एउटा नोबेल प्राइज दिएको थियो, नोबेल प्राइज विनर हो, 1909 मेडिसिनमा नोबेल प्राइज विनर, हेर्नुहोस् इमिल कोचर भन्ने नेटमा सर्च गर्नुभयो भने धेरै कुरा त्यसबारे थाहा पाउन सकिन्छ। त उसलाई केमा चाहिँ नोबेल प्राइज दिएको थियो भने यो फर्मेन्टेड फुड हुन्छ नि, यो कुहाएर बनाएको खानेकुराहरू, जस्तै हाम्रो गुन्द्रुक भन्छौँ होइन, दही भन्छौँ अथवा तोफु भन्छौँ, यी सबै के हो, फर्मेन्टेड फुड हो। फर्मेन्टेड फुड भनेको स्वास्थ्यको लागि धेरै उपयोगी, यसमा विभिन्न किसिमको प्याथोजेनिक ब्याक्टेरिया होइन कि, यसमा ब्याक्टेरिया फ्लोरा, ब्याक्टेरिया फ्लोरा जुन हाम्रो ब्याक्टेरियाको फ्रेन्डली ब्याक्टेरिया, हाम्रो शरीरमा भएको ब्याक्टेरियाहरूको चाहिँ फ्रेन्डली ब्याक्टेरिया हो, मित्रवत यो साथी हो र हामीलाई साथ दिने सहयोग गर्ने किसिमको ब्याक्टेरिया हो, त्यस्तो ब्याक्टेरिया भएकोले गर्दाखेरि यो स्वास्थ्यको लागि निकै उपयोगी हो भन्ने कुरा उसले प्रमाणित गरेर चाहिँ पेस गरेकोले गर्दा उसलाई चाहिँ त्यस बापत चाहिँ नोबेल प्राइज दिएको थियो। तर जापानिजहरू मलाई लाग्छ संसारमा सबभन्दा बढी फर्मेन्टेड फुड खाने मध्येहरूमा पर्छ,
जस्तै तोफु तिनीहरूको रेगुलर डाइट हो, सधैँ एभ्रिडे बिहान पनि दिउँसो पनि बेलुका पनि तिनीहरू तोफु चाहिँ खान्छ, पकाएर पनि खान्छ, काँचै पनि खान्छ, होइन। अर्को तपाईँको चाहिँ यो उगे भन्छ, यो चाहिँ यो मिसो सिरु भन्छ, एक किसिमको सुप हुन्छ तिनीहरूको, भटमासलाई कुहाएर बनाउने मिसो सुप हो, र टेस्टी हुन्छ त्यो त्यो सुप भयो। अथवा चाहिँ यिनीहरूको चुखे मोनो भन्छ, चुखे मोनो भनेको एक किसिमको पिकल हो, हामीले जुन पिकल बनाउँछौँ त्यस्तै किसिमको भुसमा यिनीहरूले गाडेर 2-3 दिनसम्म गाडेर त्यसलाई चाहिँ अमिलो बनाएर त्यसलाई फेर्मेन्टेड गरेर त्यो खाने गर्छ, त्यहाँ चुखे मोनो भन्छौँ। त्यस्तै किसिमको सोया सस भयो, यस्ता धेरै किसिमको चिजहरू चाहिँ त्यहाँनिर दैनिक खानपान हुन्छ, खानपानको एउटा चाहिँ उनै हो, हाम्रो चाहिँ नुन बेसार खोर्सानी भने जस्तै किसिमको, उनीहरूले यही किसिमबाट उनीहरूलाई चाहिँ प्रयोग गरिरहेको हुन्छ। त्यो फेर्मेन्टेड फुड भनेको यसरी हाम्रो सेल्सलाई सक्रिय बनाउने, बलियो बनाउने र हामीलाई निरोगी बनाउनको लागि मद्दत गर्ने चिज भएकोले गर्दाखेरि यसको नियमित प्रयोगको कारण पनि उनीहरूको एउटा दीर्घ जीवनको एउटा चाहिँ रहस्य मान्न सकिन्छ। र अर्को हो यिनीहरू एउटा चाहिँ वन जङ्गल हो कि, अस्ति हामीले एकचोटि कुरा गरेका थियौँ फरेस्ट बेदिङको बारेमा, फरेस्ट बेदिङ अथवा सिनरिन योक्कु भनेर, फरेस्ट बेदिङ अथवा चाहिँ जङ्गल स्नान। र जापान अब अस्ति हामीले भनिहाल्यौँ संसारमा आफ्नो आफ्नो चाहिँ एरिया, आफ्नो जुन क्षेत्रफल छ क्षेत्रफलको आधारमा सबभन्दा बढी वन जङ्गल भएको देशमा पर्छ, सबभन्दा बढी वन जङ्गल भएको देशमध्येमा पर्छ। यसमा 67% 67% भूभाग जुन छ त्यो चाहिँ जङ्गलले ढाकेको छ, जबकि हामी चाहिँ हरियो वन नेपालको धन भन्छौँ नि, यो देशमा मात्र 42% छ, 42 पनि होइन 40% छ, हेर्नुहोस् 40% छ, कहाँ 40% कहाँ 67%, त्यति ठुलो भूभाग जङ्गलले ढाकेको छ, जङ्गललाई यिनीहरूले संरक्षण गराएको छ, भगवान् मान्छ जङ्गललाई। त्यसले गर्दाखेरि त्यो पनि एउटा कारण यिनीहरूको स्वस्थ जीवनको, र यिनीहरू जङ्गलमा गएर जङ्गल स्नान गर्ने अथवा फरेस्ट बेदिङ गर्ने, सिनरिन योगु गर्ने काम पनि यिनीहरू गर्ने भएकोले यसको पनि प्रत्यक्ष प्रभाव उनीहरूको स्वास्थ्यमा परेको छ। र फेरि अर्को एउटा कुरा पनि अस्ति हामीले कुरा गरेका थियौँ, हरेक जापानिजको घरमा यो सिटी एरिया बाहेक, सिटी एरियामा पनि अब कुनै कुरीमा त मात्रै नभएको प्रायःसम्म छ, तर सब सबका सबमा चाहिँ भन्न त मिलेन, तर ग्रामीण एरियातिर जानुभयो भने अथवा ठुलो सहरभन्दा त्यो महानगरभन्दा बाहिरको सानोतिनो सहरहरू भयो अथवा गाउँहरू भयो, जहाँ जानुहोस् जहाँ जानुहोस् जहाँ जानुहोस् उनीहरू घरमा गार्डन नभएको कुनै घरै हुँदैन, मजाको एउटा गार्डन हुन्छ, आफैले मेन्टेन गर्छ अथवा मान्छे बोलाएर मेन्टेन गराउँछ, यस कारण हाम्रो टाइम पास पनि, स्वास्थ्यको लागि पनि राम्रो, र यो त्यहाँको एउटा चाहिँ कल्चरै भइसकेको छ, त्यहाँको एउटा संस्कृतिकै पार्ट भइसकेको छ, त्यसले गर्दाखेरि यो पनि एउटा उनीहरूको दीर्घ जीवनको एउटा चाहिँ कारण हो, किनभने त्यसमा चाहिँ उनीहरूको हेर्दाखेरि पनि एक किसिम के प्राप्त हुन्छ भनेको, अस्ति हामीले सिन्ड्रिन योगको कुरा गर्दाखेरि जङ्गलमा रुखमा स्पर्श गर्दा हेर्दा नजिक हुँदा के कस्तो फाइदाहरू यसबाट हुन्छ भन्ने कुरा गराएको थियो नि त, त्यही फाइदा यिनीहरूले प्राप्त गर्ने भएकोले गर्दाखेरि त्यो पनि एउटा कारण हो किन यिनीहरू चाहिँ यति लामो उमेरसम्म बाँच्छ भनेर। त्यस्तै अर्को कारण हो यिनीहरूको चाहिँ एउटा शरीरको एउटा चाहिँ बायोलोजिकल स्ट्रक्चर, एउटा चाहिँ बायोलोजिकल स्ट्रक्चर जुन हो त्यो कस्तो हुन्छ भने, तुलनात्मक हिसाबले जापानिजहरू भनेको अलिक सानो जातको शरीर नि, अलि होचै हुन्छ, अलि पातले हुन्छ। त यो अस्ति पनि हामीले एकचोटि कुरा गरे तपाईँलाई कतिको याद छ, यो किन महिलाहरू पुरुषभन्दा बढी बाँच्छन् भन्ने कुरामा एउटा पोइन्ट के थियो, एउटा कारण के त्यहाँ हामीले उल्लेख गरेका थियौँ भनेदेखि, महिलाको शरीर पुरुषको तुलनामा सानो भएकोले गर्दाखेरि उनीहरूको डिएनए म्युटेसन, डिएनएको म्युटेसन जुन हो, म्युटेसन भनेको के हो भने डिएनएमा आउने एउटा चाहिँ पर्मानेन्ट चेन्ज हो, त्यो डिएनएमा आउने एउटा नकारात्मक चेन्ज हो तर पर्मानेन्ट चेन्ज हो, त्यो पछि चाहिँ फेरि त्यसलाई चाहिँ ऊ गर्न सकिँदैन, त्यसलाई पल्टाउन सकिँदैन, त्यस्तो किसिमको एउटा चेन्ज जुन हुन्छ, त्यो जति शरीर ठुलो भयो त्यति नै डिएनएको म्युटेसन जुन हुन्छ नि त्यो म्युटेसन बढी हुन्छ, त्यसरी डिएनएको म्युटेसन जति बढी हुन्छ त्यति नै हाम्रो सेल्सहरू कमजोर भएर जान्छ।
यो कारणले गर्दाखेरि पनि महिलाहरू पुरुषको तुलना बढी बाँच्छ भनेको थियो नि, त्यही कारण यहाँ पनि लागू हुन्छ। ठुलो शरीर भएको मान्छेको तुलनामा सानो शरीर भएको मान्छे तुलनात्मक हिसाबले बढी बाँच्नुको पछाडि यो कारण पनि यही हो। यिनीहरूको डिएनएको म्युटेसन जुन हुन्छ नि, त्यो नकारात्मक परिवर्तन जुन सेल्समा आउने, त्यो कुरा चाहिँ कम हुने भएकोले गर्दाखेरि सेल्स लामो समयसम्म सक्रिय र स्वस्थ भएर बस्नुको पछ बस्नुको कारणले गर्दा पनि यो जापानिजहरू चाहिँ लामो उमेर बाँचेको हो। र अर्को, जति शरीर ठुलो भयो त्यति इनर्जीको बर्न पनि बढी हुन्छ, जुन इनर्जीको खपत जुन हो त्यो पनि बढी हुन जान्छ। त जति इनर्जीको बर्न बढी हुन्छ त्यति नै हाम्रो यो चाहिँ सेल्सहरू पनि कमजोर हुन्छ भन्ने कुरा पनि हामीले कुरा गराएको थियो होइन। त्यो महिलाहरू चाहिँ शरीर सानो हुने भएकोले गर्दाखेरि यिनीहरूको चाहिँ जुन इनर्जीको बर्न हुने हो, कम खाने भएकोले गर्दाखेरि पनि इनर्जीको बर्न कम हुने भएकोले गर्दाखेरि यिनीहरूको चाहिँ जुन सेल्सहरू चाहिँ टिस्युहरू चाहिँ लामो समयसम्म चाहिँ ड्यामेज नभइकन बस्ने भएकोले गर्दा पनि उमेरमा चाहिँ बढी चाहिँ बाँचेको हो भन्ने अस्ति हामीले कुरा गरेको थियौँ। त्यही कुरा जापानिजको हकमा पनि लागू हुन्छ अथवा सानो शरीर भएको मान्छेमा पनि लागू हुन्छ। त्यो चाहिँ उनीहरूको टिस्युहरू त्यो इनर्जीको बर कम हुने भएकोले गर्दाखेरि टिस्यु पनि चाँडै ड्यामेज हुन पाउँदैन, जसको कारण के भने उमेरमा स्वास्थ्यमा यसको प्रत्यक्ष प्रभाव पर्न जान्छ। त यो पनि एउटा कारण हो किन जापानिजहरू बढी बाँच्छन् भनेर। यदि तपाईँहरू पनि अलिकति तुलनात्मक हिसाबले सानो हुनुहुन्छ भने खुसी मनाउनुहोस्, रमाउनुहोस्, स्वस्थ जीवन बिताउन सक्ने एउटा कारण त्यो पनि हो। अर्को हो, जापानिजहरू भनेको ट्राभल गर्छन्, यिनीहरू खुब घुम्छन्। यिनीहरू ट्राभलिङ भनेको यिनीहरूको एउटा कल्चरै भइसकेको छ। बरु चाहिँ तिन छाकको ठाउँमा दुई छाक मात्रै खाने, एक छाक बचाउने, अनि त्यो एक छाक बचेको एक छाकको पैसा चाहिँ ट्राभलिङको लागि चाहिँ जम्मा गर्ने, त्यसपछि 2 महिना 3 महिनामा एकचोटि चाहिँ स्वदेशमा हुन्छ कि विदेशमा हुन्छ कि गएर घुम्ने। त यसरी एउटा चाहिँ ट्राभल थेरापी भन्छौँ नि, एउटा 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 घुमफिर गर्दाखेरि नि उपचार एउटा पनि, यो पनि उपचारीय उपचार पद्धति हो यो घुमफिर गर्नु पनि। यदि तपाईँमा तनाव छ, तपाईँमा डिप्रेसन छ, एङ्जाइटी छ, फियर छ, अथवा चाहिँ कुनै पनि एङ्जाइटी डिसअर्डर छ, अथवा शारीरिक रूपमा पनि तपाईँलाई केही कमजोरी महसुस हुन्छ, अथवा यस्ता किसिमको चाहिँ जुन चाहिँ कम्प्लेक्सनहरू जुन छ नि, यसको लागि तपाईँ रेगुलर यात्रा गर्ने गर्नुहोस्, घुम्ने गर्नुहोस्, नयाँ नयाँ ठाउँमा जाने गर्नुहोस्। यसले पनि औषधिको काम गर्छ, यसलाई भन्छ ट्राभल थेरापी। जापानिजहरू घुम्ने, निकै घुम्ने मध्यमा पर्छ जापानिजहरू। यो हैसियत पनि छ, त्यो हैसियत भन्दा पनि यिनीहरूले आवश्यकता सम्झेको छ त्यसलाई चाहिँ, अब यो निड जस्तो सम्झेको छ। जसरी हामीले चाहिँ बेसिक निड होइन घाँस बाँस कपास भन्छौँ नि, त्यस्तै किसिमको घुमफिरलाई पनि उनीहरूले उनीहरूको एउटा कल्चरको रूपमा, जसरी हामीले दसैँ तिहार जस्तै सुकै चाहिँ निर्धन भए पनि पैसै नभए पनि सापटै मागेर पनि पैँचो वैँचो गरेर भए पनि हामी दसैँ तिहार मनाउँछौँ नि, त्यो हाम्रो कल्चर भइसकेको छ, एउटा संस्कृतिको एउटा पार्ट भइसक्यो। त्यो बिना चाहिँ हामीहरू चाहिँ गुजारा हुँदैन, जन त्यो बस्न सक्दैन भने जस्तै यिनीहरू पनि घुमफिर भने पनि त्यस्तै किसिमको कल्चरै भइसकेको छ, यो नगरिकन बस्न सक्दैन। त यो पनि उनीहरूको लामो उमेरसँग जोडिनुको अर्को एउटा लामो उमेर मा सम्म बाँच्नुको पछाडिको कारण एउटा यो पनि हो। त्यसरी हामी पनि घुम्न जाउँ बेला बेलामा होइन, ठाउँ ठाउँमा नयाँ नयाँ ठाउँमा जाउँ, र यो पनि एउटा चाहिँ स्वास्थ्यको लागि पनि धेरै राम्रो र देशको अर्थतन्त्रलाई पनि धेरै राम्रो। यो धेरैले रोजगारी पनि पाउँछ, पैसाको चाहिँ एउटा चाहिँ सर्कुलेसन हुन्छ होइन, मनी सर्कुलेसन पनि हुन्छ, र कतिले वेटरले काम पाउँछ, कुकले काम पाउँछ, ड्राइभरले काम पाउँछ, गाइडले काम पाउँछ, यसबाट रोजगारीहरू धेरैले पाउँछ, उसको घर चल्छ, परिवार चल्छ, परिवारको लत्ता कपडा हुन्छ, उसको पढाइ लेखाइ हुन्छ, औषधि मूल्य हुन्छ। यो पनि पुण्यकै काम पनि हो र अर्थतन्त्रलाई चलायमान गर्ने एउटा तरिका पनि हो। र योभन्दा पनि ठुलो मुख्य कुरा भनेको आफ्नो स्वास्थ्यको एउटा चाहिँ स्वास्थ्यमा गरेको लगानी पनि हो, त्यो एउटा कारण हो। त अर्को कारण हो हेल्थ केयर। जापानमा हेल्थ केयर यति उत्कृष्ट उच्च स्तरको छ कि अब के भन्ने, अब त्यहाँ स्वास्थ्य सुविधा यति राम्रो छ, सबका सब 100% का 100% को त्यहाँ चाहिँ इन्सुरेन्स छ, बिमा स्वास्थ्य बिमा गरिएको छ, र स्वास्थ्य बिमा गर्दाखेरि 70% चाहिँ सरकारले तिरिदिन्छ, 30% मात्रै आफूले तिर्ने हो। र औषधिको गुणस्तर पनि यति राम्रो छ त्यहाँ, उपचार प्रविधि पनि यति उच्च उच्च स्तरको छ
कि त्यहाँ त कुनै देशसँग तुलना गर्नै गाह्रो छ, ती त्यति राम्रो चाहिँ त्यहाँको चाहिँ स्वास्थ्य सुविधा छ त्यहाँ। त यो हेल्थ केयरको कारणले गर्दा पनि अब फेरि यिनीहरू अलि उमेर कति 75-76 वर्ष कति भइसकेपछि फेरि यिनीहरू निःशुल्क छ, त्योभन्दा अगाडि चाहिँ 70% हो, त्यसपछि त भनेको यिनीहरूलाई चाहिँ फ्री अफ कस्टमा हुन्छ। र यिनीहरूलाई चाहिँ सरकारले त्यति वर्ष बसेपछि घरमै मान्छे पठाउँछ। लगभग 80 वर्ष पुगेपछि, 80 वर्षको मलाई एक्ज्याक्टली थाहा भएन, 80 वर्ष पुगेको सेरोफेरोको हुनुपर्छ, यति भएपछि घरमै एउटा चाहिँ सुसारे पठाएर चाहिँ घरमा केही घन्टा चाहिँ उनीहरूलाई चाहिँ रेखदेख गर्ने, उनीहरूलाई चाहिँ नुहाई धुवाई गरिदिने, अथवा उनीहरूको चाहिँ के गर्नुपर्ने सेवा सुसार गर्नुपर्ने यस्तो काम गर्नको लागि उनीहरूलाई चाहिँ रुटिनली मान्छे चाहिँ पठाइ पनि रहेको हुन्छ। यो पनि एउटा कारण हो जापानिजहरू किन लामो उमेरसम्म बाँच्छ भन्ने कुरा नि। अर्को यिनीहरूको रिटायर्ड लाइफ हो, यति बिन्दास जिन्दगी हुन्छ, काम गरुन्जेलसम्म त यिनीहरू मरेर काम गर्छ, ज्यान थाहै छ हामीलाई जापानिजहरू कस्तो काम गर्छ भनेर। फेरि काम सिद्धिएर चाहिँ आराम गर्नु पर्दाखेरि त्यति नै इन्जोय गर्छ, त्यो फ्री टाइमको यति इन्जोय गर्छ, जिन्दगीभर खटेर काम गरिरहेको हुन्छ, उनीहरूले मेहनत गरिरहेको हुन्छ, जापानलाई कहाँबाट कहाँ पुऱ्यायो, दोस्रो विश्वयुद्ध खरानी भएको देशलाई चाहिँ अहिले संसारको उत्कृष्ट देशमा पुऱ्याइदियो अहिले, होइन। यो सब गर्नुको पछाडि के हो, उनीहरूको ठुलो योगदान, ठुलो मेहनत, ठुलो परिश्रम। जब परिश्रम गर्नुपर्ने समय सिद्धिन्छ, त्यसपछि बडो मस्तले त्यो जीवनको फेरि आनन्द लिन थाल्छ यिनीहरूले। र पेन्सनमा यिनीहरूलाई लगभग नेपाली भन्ने भने 2.5-3 लाख रुपियाँ महिनाको यिनीहरूलाई पेन्सन आउँछ, नेपाली रुपियाँमा। जापानी एनमा पनि भन्ने हो भने 2.5-3 लाखै हो, नेपाली रुपियाँमा पनि 2.5-3 लाख, एन र नेपाली रुपियाँको चाहिँ जुन विनिमय दर छ, एक्सचेन्ज रेट छ, त्यो लगभग एउटै भएकोले गर्दाखेरि 2.5-3 लाख रुपियाँ यिनीहरूले महिनामा पेन्सन पाउँछ। त्यति पेन्सन पाइसकेपछि त संसारको जुनसुकै ठाउँमा पनि मस्तले सुती सुती बनाए जस्तो गरिकन खाना पुग्छ। यो किसिमको चाहिँ उनीहरूको जीवन छ, रिटायर पछिको जीवन। अनि अर्को छ यो जापानी सोसाइटीमा इल्डरली पिपुल जुन छ नि, सिनियर सिटिजन, त्यसलाई चाहिँ लिभिङ ट्रेजर भन्ने गरिन्छ कि, जीवित खजाना भन्छ उनीहरूलाई। उनीहरूको अनुभव पनि त्यही अनुसारको हुन्छ, उनीहरूको योगदान पनि त्यही अनुसारको छ जापानको विकासमा चाहिँ। त्यसले गर्दाखेरि उनीहरूलाई लिभिङ ट्रेजर अथवा जीवित खजाना, जिउँदो खजाना भन्छ। र हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो सोमबार, याद गर्नुहोस् है, सेप्टेम्बर महिनाको तेस्रो सोमबार रोजिनो ही अथवा चाहिँ ओल्ड एज डे, ओल्ड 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 सिनियर सिटिजन डे भनौँ न, सिनियर सिटिजन डे भनौँ, त्यो रोजिन्नो ही भनेर भन्छौँ, त्यो हाम्रो चाइल्ड डे भने जस्तै, अथवा फादर्स डे, मदर्स डे भन्छौँ नि त हामीहरू, नारी दिवस, बाल दिवस भने जस्तै, त्यहाँ वृद्ध वृद्धा दिवस भनौँ, त्यो किसिमको एउटा दिन पनि तिनीहरूको क्यालेन्डरमा छ। र त्यो दिन चाहिँ त्यहाँ सबै क्लोज हुन्छ, र उनीहरूलाई चाहिँ बडो मान सम्मान सत्कार गर्ने दिन हो, त्यो दिनलाई चाहिँ रोजिन्नो ही अथवा सिनियर सिटिजन डे। त्यसले गर्दा उनीहरूलाई चाहिँ एउटा देउता सरह कि सम्मान, त्यस किसिमको आदर सत्कार उनीहरूलाई चाहिँ त्यहाँ दिइरहेको हुन्छ। सिनियर सिटिजनलाई निकै त्यहाँ चाहिँ वास्तवमा भन्ने हो भने हाम्रो जस्तो ए बुढा उहिले बुढा खुइल्यो यो अब भनेर जुन एउटा चाहिँ हे दृष्टिकोणले अपमान गरेर चाहिँ गर्छौँ नि, होइन। जापानमा चाहिँ जापान बडो श्रद्धा गरिन्छ, बडो सम्मान गरिन्छ, बडो चाहिँ अनुभवले खारिएका हुन्छन्, मेहनत गरेर जापानलाई कहाँबाट कहाँ पुर्याएको हुन्छ। त्यसले गर्दा यसको चाहिँ कृतज्ञता स्वरूप त्यो दिन चाहिँ एउटा चाहिँ त्यहाँ तोकिएको छ। त्यस्तै किसिमको जापानिजहरूको खानेकुरा जुन हुन्छ नि, खानेकुरा खाना चाहिँ यत्रो यत्रो बलमा राखेको हुन्छ कि, हाम्रो त के हुन्छ, हाम्रो त यत्रो तालमा हुन्छ, होइन, तालमा हुन्छ नि, हातले यत्रो गुम गुम गुम, तालमा त एकदम खाना धेरै घट्यो, त्यसपछि फेरि के भयो त हातले चाहिँ मजाङ मुजुङ गरम गुरुङ पारेर गम पार्दाखेरि धेरै नै खाइने भयो, त्यो स्वाभाविक हो। तर होइन, जापानिजहरू भनेको यत्रो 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 बल हुन्छ, राइस भात राख्छ नि यत्रो बलमा राख्छ, सुप राख्छ यत्रो बलमा, तरकारी राख्छ यत्रो बलमा, होइन, माछा राख्छ यत्रो प्लेटमा राखेको हुन्छ, तोरै तोरै भाँडै सानो हुन्छ त कहाँबाट ठुलो हटोस्।
त्यसैले थोरै यिनीहरू खाना हुन्छ, फेरि हामी यस्तो हातले चाहिँ होइन, उनीहरूको चाहिँ चपस्टिक हुन्छ, चपस्टिक हुन्छ जुन चाहिँ, यो चाहिँ हाँसी भन्छ उनीहरूले, त्यो हाँसीले यसो गर्छ, चराले खास त थोरै थोरै चराले होइन, यसो चुच्चोले खास गरिकन त्यो काठले चाहिँ यसो टिपे कति नै आउँछ र, त्यसले गर्दा यिनीहरूको खान थोरै खान्छन् भनिहाल्ने। इट लेस लिभ लङ्गर, कोही देख्नु भएको छ यस्तो मान्छे जो कि मोटो घाटो होस् र लामो उमेर बाँचेको होस्? बिल्कुल छैन, कहीँ छैन। जति पनि छ बढी उमेर बाँच्नेहरू भनेको 90 100 100 वर्षभन्दा बढी, यी बाँच्ने सबै लिन एन्ड थिन, एकदम पातर स्लिम हुन्छ। त्यसैले यो बढी खाएपछि त फेरि त्यही हो, क्यालोरी बढी शरीरमा गएपछि शरीर त भद्दा हुने भइगयो, बर्न हुन त पाएन, त्यो यिनीहरू ऊर्जामा बदलिन पाएन, सबै शरीरमा थिग्रेर बस्न जान्छ, त्यो कोलेस्ट्रोल बढ्न जान्छ, वेट बढ्न जान्छ, बोझो बढ्न जान्छ, यी सबै स्वास्थ्यको लागि घात गर्ने चिजहरू हो। त्यसले गर्दा यिनीहरू खानपानै थोरै भएकोले गर्दाखेरि यिनीहरू चाहिँ त्यही कारणले पनि यिनीहरू बडो लामो उमेरसम्म बाँच्छन्। अनि यिनीहरू यो खाना खाइसकेपछि एउटा खाना खाइसकेपछि होइन, खाना खाँदाखेरि पनि, खाना खाँदाखेरि होस्, चिया पिउँदाखेरि होस्, यसो कोहीसँग गफगाफ गर्दाखेरि होस्, कतै बस्दाखेरि होस्, उनीहरूको तरिका के छ भने घुँडाले टेकेर बस्छ। घुँडाले टेकेर भन्छ, एउटा वज्रासन भन्छ नि, योगासन, वज्रासन अथवा वीरासन, म तपाईँलाई बसेर देखाइदिन्छु, हेर्नुहोस् है त, म क्यामरा अलिकति घोप्टो पार्छु। यो घुँडा है यसो गर्यो, यसो गरेर यसरी यसरी बस्ने, यो जुन आसन छ नि देख्नुभयो है, यो ए यो यसरी ए यसरी घुँडाले टेके, यो आसनलाई योगासन बडो राम्रो आसन मानिन्छ, यो बडो एउटा चाहिँ स्वास्थ्यको लागि निकै राम्रो आसन मानिन्छ यसलाई, नाम चाहिँ यसको वीरासन अथवा वज्रासन छ। त यो आसनमा बस्दाखेरि कम्मर दुखेकोलाई पनि यसलाई चाहिँ राहत दिने काम गर्छ, अर्को पाचन प्रणालीको लागि पनि एकदम राम्रो काम गर्छ, र यो यौन उत्तेजना जुन ज्यादा हुन्छ नि, त्यो बढी ज्यादा यौन उत्तेजना बढी हुनेको लागि पनि, यसलाई कन्ट्रोल गर्नको लागि पनि यसले काम गर्छ। अनि यो ग्यास्ट्रिकको लागि पनि यो आसन राम्रो मानिन्छ है, यो पाचन प्रणाली, यो खाइसकेपछि अथवा खाइरहँदाखेरि पनि, अथवा यिनीहरू कतै बस्दा गफसप गर्दा घरमा पाहुनासाहुना आउँदाखेरि पनि भुइँमा यिनीहरू कुर्सीमा बस्ने चलन भनेको छैन, घरतिर चाहिँ फ्लोरमै बसेको हुन्छ, त्यहाँ चाहिँ एउटा चाहिँ कुजन कुसन एउटा हुन्छ, चकटी चकटी लगायो, बिचमा चाहिँ एउटा टेबल हुन्छ, स्क्वायर टेबल हुन्छ, त्यो टेबलमा यिनीहरू चाहिँ बस्छ, र अनि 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 त्यो टेबलको त टेबल हुन्छ, टेबलको तल चाहिँ फ्लोरमा चाहिँ चकटीमा यसरी चाहिँ बस्ने गर्छ। एउटा उनीहरूको त्यो एउटा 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 यिनीहरूको ऊ पनि हो कि, यो चाहिँ एउटा चाहिँ यिनीहरूको एउटा शिष्टाचार पनि हो, एउटा चाहिँ सत्कार पनि हो पाहुनालाई, र यिनीहरूको एउटा कल्चर पनि हो। यस किसिमले बस्ने भएकोले गर्दाखेरि यिनीहरू चाहिँ के हुन्छ भनेदेखि, जहिले पनि यिनीहरूको चाहिँ हजम चाहिँ पाचन प्रणाली बडो सक्रिय हुन्छ, यो पनि एउटा कारण छ। हामी पनि खाइसकेपछि यस किसिमले एकछिन 10 15 मिनट यसरी बस्यौँ भनेदेखि यसको चाहिँ पाचन प्रणालीमा यसको प्रत्यक्ष असर पर्छ। यो त अर्को हो, जापान चाहिँ संसारकै सबभन्दा सफा देश अथवा कम प्रदूषित देश अथवा लिस्ट पोल्युटेड कन्ट्री मध्येमा पर्छ, र यसमा र यिनीहरूलाई बच्चैदेखि सरसफाइ बारे चाहिँ एउटा पाठ सिकाइन्छ। स्कुलमा कोही पनि सफा गर्ने मान्छे हुँदैन, हाम्रो यस्तो स्कुलमा चाहिँ आया अरे भन्ने, यस्तो यस्तो भन्ने, यस्तो चाहिँ सफा सफर गर्ने यस्तो मान्छेहरू पिउन सुन भन्ने हुँदैन, सबै विद्यार्थीहरूले नै त्यहाँको पढ्ने स्टुडेन्टहरूले नै आफैले सफा गर्छ, पुसपास गर्ने, बाँड बुँड गर्ने, धुई पखाली गर्ने, यी सब गर्ने काम चाहिँ स्टुडेन्टले नै गरेको हुन्छ त्यहाँ। र यही काम यही कुरा अफिसमा पनि, भोलि उनीहरू काम गर्न जाँदाखेरि पनि अफिसमा पनि स्वयं आफैले सफा गर्ने, त्यहाँ कुनै पिउन पानी ल्याइदिए भाइ, एक कप चिया मगाइदिए भाइ, एउटा चाहिँ पान मगाइदिए भाइ, एउटा गुटखा मगाइदिए, यस्तो किसिमको त्यहाँ हुँदैन, सब स्वयं आफैले गर्ने, सेल्फ सर्भिस हो त्यहाँ। त्यहाँ आफ्नो ठाउँ आफैले सफा गर्ने, आफ्नो एरिया आफैले सफा गर्ने, आफ्नो रुम आफैले सफा गर्ने, आफ्नो क्लास आफैले सफा गर्ने, यो किसिमको एउटा कल्चरको त्यहाँ विकास भएकोले गर्दाखेरि यिनीहरू फोहोर त देखिसक्दैन, फोहोर त यिनीहरूले चाहिँ पछाउनै सक्दैन, देखिदेखिकन फोहोरलाई चाहिँ नदेखा जस्तो हिँड्नै सक्दैन यिनीहरूले, त्यो बाटोमा कतै फोहोर छ भने उनीहरू आफै स्वयं सफा गर्दै हिँड्छन्, यस्ता किसिमको भएकोले गर्दा त्यहाँ चाहिँ बडो बडो स्वस्थकर त्यहाँको वातावरण छ।
बडो चाहिँ हाइजिनिक वातावरण छ त्यहाँ चाहिँ, त्यसले गर्दाखेरि पनि यो कुरा पनि स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले गर्दाखेरि यो पनि एउटा कारण हो उनीहरूको चाहिँ लामो उमेरमा। अनि जापान एउटा चाहिँ दुर्घटना हुने ट्राफिक एक्सिडेन्ट भन्छौँ नि त्यो पनि एकदम कम हुने देश हो अरू देशको तुलनामा। मान्छेहरू एकदम नियमलाई एकदम उनीहरूले सिरोपर गर्छ, नियमलाई उनीहरूले चाहिँ मन्त्रकै रूपमा लिन्छ। उनीहरूले नियम मिच्ने भने किसिमको त्यहाँ हुँदै हुँदैन। त्यहाँ राति 12 बजे 1 बजे 2 बजे तपाईँ चाहिँ गर्नुहोस्, यदि त्यहाँ रेड लाइट बलेको छ भने यतिखेर राति कसले देखाउँछ भनेर रेड लाइट क्रस गरेर कोही पनि जाँदैन त्यहाँ। यस किसिमको त्यहाँको मान्छेको अनुशासन, निष्ठा, अनेस्टी र कानुनप्रतिको आफ्नो वफादारिता यस किसिमले उनीहरूले निर्वाह गरे हुन्छ। त्यसले गर्दाखेरि यस्तो देशमा दुर्घटना भनेको त हामी कहाँ दुर्घटना भएन भने चाहिँ अचम्म हुन्छ, त्यहाँ दुर्घटना भयो भने अचम्म हुन्छ। त्यसले गर्दाखेरि ट्राफिक एक्सिडेन्टको कुनै त्यहाँ कुनै पनि हुन्छ, कहिले कहिले काहीँ ओभर स्पिड जाँदा, कहिले काहीँ टेक्निकल प्रब्लम हुँदाखेरि, तर नियम मिचेर एक्सिडेन्ट हुने भन्ने कुरा चाहिँ मैले त सुनेको छैन त्यहाँ, मैले त सुनेको छैन, अरूले पनि सायद कमै सुने होला। यसले गर्दाखेरि ट्राफिक एक्सिडेन्टले मान्छे जुन मर्ने भनेको त्यहाँ एकदम नगण्य नै हुने भएकोले एउटा त्यो पनि कारण हो यिनीहरू किन लामो विवाद छ। र अर्को यहाँ गन भाइलेन्स जुन हुन्छ नि, जुन अमेरिकामा जस्तो जोसँग पनि बन्द के भयो भने ड्याम्मर उडाइदिइहाल्ने त्यस्तो बन्दुक, त्यस्तो किसिमको, अथवा चाहिँ अथवा ग्याङ फाइट भन्ने भन्छ, अथवा त्यस्तो किसिमको कुनै पनि आपराधिक क्रियाकलापमा मान्छेहरू यहाँ नभएकोले गर्दाखेरि बडो सुरक्षित, बडो शान्त। राति तपाईँको 12, 1, 2, 3 बजे केटीहरू एक्लै हिँडेर हुन्छ, काममा जान्छन्, काममा आउँछन् मजाले, कोही किसिम कुनै खतरा भनेको बिल्कुल खतराको ख भन्ने पनि छैन। अब यहाँ त सम्झाझै सतर्क बारे हिँड्नुपर्ने अवस्था छ। त यसले गर्दाखेरि पनि त्यहाँ कुनै किसिमको यो किसिमको अप्रिय घटना नघट्ने भएकोले यो पनि उनीहरूको दीर्घ जीवनमा र लङ लाइफमा यिनीहरूको लङ्गेभिटीमा यो यसले पनि प्रत्यक्ष असर पार्ने, प्रभाव पार्ने भएकोले गर्दाखेरि यो पनि एउटा कारण हुन्छ, कारण हो जापानीजहरू लामो उमेर बाँच्नुको पछाडि। अनि यो जापानिज जापानमा बच्चाहरूलाई स्कुलमै खाना दिने गर्छ, लन्च चाहिँ स्कुलमै दिने गर्छ, त्यो फ्रीमा सरकारले नै यो चाहिँ उपलब्ध गराउने हो, यसको लागि कुनै चार्ज लिँदैन। यहाँ घरबाट बिहान हल्का खाएर जान्छ, त्यसपछि दिउँसो त्यहाँ जे छ, अनि त्यो दिउँसो जुन खानेकुरा दिइन्छ नि त्यो बडो क्यालकुलेटेड किसिमको खानेकुरा हुन्छ। हुन त घरमा पनि प्यारेन्ट्सले एकदम क्यालकुलेटेड खाना उसलाई दिएको हुन्छ, र स्कुलमा पनि सरकारले एउटा मापदण्ड राखेको हुन्छ, यी कुन कुन चिज शरीर स्वास्थ्यको लागि आवश्यक, यिनीहरूको ग्रोथको लागि, मेन्टल ग्रोथ, फिजिकल ग्रोथको लागि आवश्यक चिज के हो भन्ने कुरालाई त्यो एउटा चाहिँ लिस्ट बनाएर, र यो चाहिँ हप्ताको 6 दिन कुन कुन दिन के दिने हो, हरेक दिन फरक फरक दिनको मेनु फरक हुन्छ, त के दिने हो भन्ने कुरा त्यहाँ लिस्टिङ गरिएको हुन्छ। त्यसमा क्यालोरी क्यालकुलेसन गरिएको हुन्छ, त्यसमा चाहिँ न्युट्रिसनहरू क्यालकुलेसन गरिन्छ, भिटामिनहरू भयो, मिनरल भयो, फ्याट भयो, प्रोटिन भयो, कार्बोहाइड्रेट भयो, यस्ता सबै कुरालाई हिसाब किताब गरेर उनीहरूलाई खुवाइन्छ। त्यसको कारणले गर्दा उनीहरूको स्वास्थ्यमा निकै राम्रो असर पर्नुको साथसाथै एक किसिमको लेसन पनि, एक किसिम पाठ पनि उनीहरूले बच्चैदेखि सिकेको हुन्छ, सन्तुलित भोजन नै गर्नुपर्दो रहेछ भनेर, जथाभावी मन परी जे पाए त्यही, जहिले पाए त्यही त्यहीले खानेकुरा खाने भन्ने किसिमको उनीहरूको बच्चैदेखि नभएकोले गर्दा त्यस्तो बारेमा उनीहरूलाई थाहै हुँदैन। उनीहरूलाई त राम्रो कुरा मात्रै थाहा हुन्छ, तिनीहरूलाई चाहिँ कति खानुपर्छ, के खानुपर्छ, कसो चाहिँ खानुपर्छ, के को लागि खानुपर्छ, यो केही कुरा थाहा, त्यही कुरा थाहा हुन्छ, त्यही कुरा सिकाइन्छ, त्यही कुरा गर्छ यिनीहरूले, त्यही कुरा यिनीहरूको पछिसम्म त्यही कुरा उनीहरूले प्रयोगमा ल्याउँछ, र त्यो पनि एउटा कारण हो किन यिनीहरू चाहिँ लामो उमेरसम्म बाँच्छ भन्ने कुरा। त यस्ता विविध कुराहरू छन् जापानिजहरू लामो उमेरसम्म स्वस्थ भएर बाँच्छन्। फेरि लामो उमेर मात्रै घिसिट पिसिटको जिन्दगी होइन उनीहरूको, उनीहरूको बडो निरोगी स्वस्थ जीवन जीवन हुन्छ, बडो सक्रिय जीवन हुन्छ। खेतमा काम गरिरहेको हुन्छ, 80, 90, 95 वर्षको मान्छे पनि खेतमा काम गरिरहेको हुन्छ। तपाईँले कहिलेकाहीँ यसो युट्युब हेर्नु होला, 100 वर्ष क्रस गरेको मान्छेहरू पनि खेतमा गएर काम गरिरहेको हुन्छ, साइकलमा झरेर जान्छ, साइकलमा भर्खेर आउँछ, कोही 90 वर्षमा माथि मान्छे गाडी चलाइरहेको हुन्छ यहाँ। त्यस्तो किसिमको एउटा चाहिँ
नागरिकहरू जापानिजहरू, र यसमध्ये हामीले यहाँ कुरा गरेको मध्ये के कति कुराहरू, मलाई लाग्छ अधिकांश कुराहरू हामी प्रयोगमा ल्याउन सक्छौँ। हामी पनि एक दुईवटा कुरा चाहिँ हाम्रो हैसियतभन्दा बाहिर होला, होइन भनेदेखि सरसफाइको कुरा भयो, शान्ति सुरक्षाको कुराहरू भयो, सक्रिय जीवन बिताउने कुरा भयो, हरियो परियो कायम गर्ने कुराहरू भयो, होइन, अथवा कम खाने कुराहरू भयो, अथवा तातो पानीले अलिकति नुहाउने कुराहरू भयो, यी टाइममा खाने कुराहरू भयो, होइन, हिँड्ने कुराहरू भयो, अथवा एक्सर्साइज गर्ने कुराहरू भयो, यी जति पनि कुराहरू छन् यो सबैले आफ्नो जीवनमा लागू गर्न सक्ने, प्रयोगमा ल्याउन सक्ने कुरा भएकोले यो हाम्रो पहुँचभन्दा बाहिरको कुरा होइन। हो अब फ्रिक्वेन्टली ट्राभल गर्ने भन्ने कुराहरू अनि हाई लेभलको हेल्थ केयर पाउने कुराहरू भयो, यो चाहिँ अहिलेको सन्दर्भमा अलिकति चाहिँ हाम्रो लागि चाहिँ अलिकति गाह्रो भए पनि अरू कुराहरू भनेको चाहिँ एकदम सहजै हामीले चाहिँ इच्छा हुनु पऱ्यो र प्रयास गर्नु पऱ्यो, अलिकति सोच बनाउनु पऱ्यो, अलिक सङ्कल्प हुनु पऱ्यो, यो त मजाले प्राप्त हुने कुरा, यिनै कुराहरू प्राप्त गरेर हामी पनि निरोगी र दीर्घजीवी बनौँ, र हामी मात्रै होइन कि हाम्रा वरिपरिकालाई पनि बनाऊ। त्यसैले तपाईँ र म मात्रै बनेर भएन, मेरो वरिपरिको, तपाईँको वरिपरिको, तपाईँको नाताको त इष्टमित्र भाइ साथीभाइ सबै बनोस् भन्ने किसिमको एउटा शुभकामना तपाईँ दिएर मात्रै हुँदैन, यस्तो किसिमको जुन जानकारीमूलक भिडियोहरू छ यो भिडियोहरू पनि हामीले चाहिँ सबैलाई सेयर गरौँ, जानकारी पनि सेयर हुन्छ र उनीहरूले पनि जीवनमा यो कुरालाई लागू गरेर उनीहरूको पनि जीवनमा उद्धार आउँछ, ट्रान्सफर्मेसन आउँछ, र यो भयो भने तपाईँले पनि पुण्य प्राप्त गर्नुहुन्छ, आत्मसन्तुष्टि पनि हुन्छ, आत्मसम्मानको अनुभूति पनि हुन्छ, र इज्जत पनि तपाईँको बढ्छ, र त्यो पनि एउटा धर्म पनि हो। त्यसैले यो कुरालाई सेयर गरिदिनुहोस्, अब यो अब राम्रो छ कुरालाई राम्रो भनिदिनुहोस्, यो राम्रो भन्नलाई किन आ र अरू कुरा केही छ भने कमेन्टमा लेखेर मलाई जानकारी दिनुहोस्, र मैले के को बारेमा अर्को भिडियो बनाउँदा ठिक लाग्छ जस्तो लाग्छ तपाईँ, त्यो पनि मलाई अलिकति जानकारी भयो भने म यसबाट अध्ययन गरेर यसमा प्रस्तुत गर्ने कोसिस गर्छु। र मेरो युट्युब च्यानल पनि छ, मेरो नामबाट चाहिँ युट्युब च्यानल पनि तपाईँ सब्सक्राइब गर्नुहोस्, र त्यहाँ धेरै कुराहरू, यसभन्दा अगाडि पनि धेरै कुराहरू, यसपछि पनि धेरै कुराहरू म त्यहाँ राख्ने प्रयास गर्छु, योभन्दा अगाडि पनि धेरै कुराहरू मैले त्यहाँ अपलोड गरिसकेको छु, र यो पनि जानकारीमूलक हुनेछ भन्ने कुरा मलाई विश्वास छ, र मेरो हौसला पनि बढ्छ, मलाई गर्ने इच्छा पनि बढ्छ, जाँगर पनि बढ्छ, खुसी पनि हुन्छ, भन्दै म आजलाई बिदा हुन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।